नमस्कार, म जगदीश खरेल। आजको हट सिटमा मेरो साथमा नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। उहाँसँग म मुलुकको पछिल्लो राजनीतिक गतिविधि, हाम्रो मुलुक कहाँ कसरी अगाडि बढ्दैछ राजनीतिक रूपले, जनताले जुन आशा भरोसा गरेका थिए संविधान बनेको 6 वर्ष पुगिसक्दा पनि राजनीतिक नेतृत्वबाट त्यो आशा अनि भरोसा जनतालाई अझै पनि किन दिलाउन सकिराखिएको छैन, यो विषयमा मूलतः कुरा गर्नेछु। साथमा नेपाली कांग्रेसको आगामी महाधिवेशनको सन्दर्भको सेरोफेरोमा रहेर पनि उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ डाक्टर साहब यहाँलाई। जगदीशजी धन्यवाद। सन्चै हुनुहुन्छ? ठीक छ। सबैभन्दा पहिला चाहिँ नेपाली कांग्रेसको राजनीतिबाटै कुरा अगाडि बढाउँ। अघिल्लो वर्ष करिब यस्तै समयमा तपाईले मसँग कुरा गर्दा के भन्नुभएको थियो भने नेपाली कांग्रेसको आगामी महाधिवेशनमा नेतृत्व शेरबहादुर देउवा र रामचन्द्र बाहेकको नेतृत्व आउनेछ सभापतिमा भन्नुभएको थियो। अहिलेको गृह कार्यहरू तपाईहरूका अभ्यासहरू त्यही रूपमा भइरहेका छन् कि उहाँहरूले अहिले पनि दाबी गरे सरह नै सभापतिमा उहाँहरू नै आउने सम्भावना बढी देख्नुहुन्छ? मूल प्रश्नबाटै तपाईसँग कार्यक्रमको सुरुवात गरेँ। हामीले अपनाएको प्रणालीमा कुनै पनि व्यक्तिलाई निषेध गरिएको छैन। तथापि वर्तमान अवस्था, अन्तर्राष्ट्रिय परिवेश, विकास र टेक्नोलोजी र मान्छेको चाहना अनुसार अहिलेको देखिएका नेताहरू जसले नाम लिनुभयो, उहाँहरू अत्यन्तै आदरणीय, सम्माननीय हो, जसले आफ्नो जीवनकालमा अत्यन्त उत्कृष्ट कामहरू गर्नुभयो। तर वर्तमानसित उहाँहरूले प्रतिस्पर्धा गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई पनि लाग्दैन, अरू साथीहरूलाई पनि लाग्दैन। तसर्थ अहिलेको जो विकसित भएको कम्प्लेक्स सोसाइटी र विकासमा उहाँहरूले नेतृत्व गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्दैन। तर यो भनाइसँगै पार्टीभित्र आन्तरिक एउटा समस्या छ कि शेरबहादुरजी पटकै पटक प्रधानमन्त्री बन्नुभयो, पार्टी सभापति बन्नुभयो। उहाँकै साथी रामचन्द्रजी सरकारी पदमा धेरैचोटि जानुभयो, पटक पटक जानुभयो, तर पहिलो पद उहाँले प्राप्त गर्नुभएको छैन। त्यसकारणले पार्टी चलाउने भनेको जटिल कुरा हो, अप्ठ्यारो कुरा हो। उमेरले पनि उहाँहरू 80 को लेभलमा हुनुहुन्छ। त्यसकारण उहाँहरूले अलि सजिलो ठाउँहरू खोज्नुपर्छ। दिनदिनै झगडा टड्डा, नराम्रा बस्ने कुर्सी छन्, नराम्रो पानी पिउन पाइन्छ, पार्टी अफिस त त्यही नै हो। जति यो जटिल ठाउँमा उहाँहरू आएर आफ्नो दिमागलाई टेन्सन गराउनु हुँदैन भन्ने मेरो मान्यता। त्यो हिजो पनि थियो, अहिले पनि रहन्छ, भोलि पनि रहन्छ र त्यही अनुसार हामीले काम गरिरहेका छौँ। महाधिवेशनको तपाईँको यो चटारोकै बिचमा तपाईहरु बहस अहिले के गरिराख्नु भएको छ भन्नुस् त? अहिले हामीसँग के बहस गर्नुहुन्छ तपाईहरु? विगत 4.5 वर्षदेखि हामीले एउटा समूह छ जगदीशजी। हामीले राजनीतिक रूपले, सामाजिक रूपले, आर्थिक रूपले, अन्तर्राष्ट्रिय दृष्टिकोणले एउटा दृष्टिकोणले हेरिरहेका छौँ। हामीले 84-85 पेजको हामीले प्रोग्राम पनि बाहिर लिएर आएका छौँ। त्यो महाधिवेशन प्रतिनिधिसम्म पनि हामीले पुर्याएका छौँ। दोस्रो कुरा, यो देश किन यो अहिले पनि हामी 21औं शताब्दीमा प्रकृतिले यति सुन्दर देश दिएको छ र यति चाहिँ प्रकृति सम्पदाहरू हामीसित छ, तर हाम्रो देशको जनताहरू, भर्खरका युवाहरू एकातिर बल्लबाङ्ग अरबतिर जानुपर्छ, प्लेनमा जान्छ, तपाईँलाई बक्समा लास आउँछ। अर्कोतिर डिस्टिङसन ल्याएको युवाहरू चाहिँ नि विदेश, अरब, अमेरिका, युरोपतिर जान, अस्ट्रेलिया जान चाहन्छ। यसलाई कसरी रोक्ने र नेपाललाई कसरी सम्पन्न बनाउने भन्ने कुरामा हामी भरपूर रूपमा छलफल पनि गरेका छौँ। तपाईँ यसो भन्नुहुन्छ त्यो छलफल त देखिँदैन, सुनिँदैन। तपाईहरूमा अहिले विशेष गरेर कांग्रेस वृत्तमा तपाईहरूको 14औं महाधिवेशनको सन्दर्भमा कसले कुन नेतृत्व कसरी हत्याउने, लिने, कुन गुटकोबाट को नेता बन्ने, कुन पक्षबाट को नेता बन्ने भन्ने बाहेकको छलफल कांग्रेस वृत्तमा कहाँ छ? हैन, हामी बीचमा छ, हामीले त्यो गरिरहेका छौँ। तर नेपालकी समाज कस्तो छ भन्नुहुन्छ भने हामीले बनाएको संविधानमा हामीले समानुपातिक समावेशी बनायौँ भन्दा सबै उफ्रिन्छौँ कि त्यसले गर्दाखेरि कस्तो रहेछ भने त्यसको सम्पूर्ण टोटल अधिकार नेतामा केन्द्रित भयो कि
अहिले पनि त्यही शेरबहादुरजीमा छ, वा भागबन्ना गर्यो भने रामचन्द्रजीमा छ, वा केपी ओलीजीमा मात्रै सीमित भएको छ। त्यसले गर्दा विखण्डन भयो नि। त्यसले गर्दा कस्तो भइदियो भन्नुहुन्छ भने देश राजनीति भ्रष्टाचारमा चुल्लुममा डुबियो। त्यो राजनीति भ्रष्टाचारले गर्दाखेरि आर्थिक भ्रष्टाचार मौलायो। मुलुकप्रतिको कुरा त म तपाईसँग दोस्रो भागमा आउनै पर्ने छ। मलाई अहिले तपाईँलाई सोध्न खोजेको कुरा, जस्तो एकछिनलाई मान्नुहोस् न, नेपाली कङ्ग्रेसको आगामी महाधिवेशन हुँदै गर्दा, केन्द्रीय महाधिवेशन भइराख्दाखेरि कङ्ग्रेसमा कस्तो नेतृत्व आउला, कङ्ग्रेसले के परिवर्तन ल्याउला भन्ने त जनताले सोध्छ नि। कङ्ग्रेसमा कस्तो नेतृत्व आउला भन्नुहोस् त। तपाईँले चाहे जस्तो जसरी हामीले यहीँ बसेर हामीले अरू देशको चुनाव हेर्छौँ, अरू देशको डिबेटहरू हेर्छौँ, अरू देशका जनताले उठाएका प्रश्नहरू हेर्छौँ, त्यो हाम्रो देशमा छैन। तपाईँले भनेको सही कुरा। 13औं महाधिवेशनभन्दा फरक किसिमले नेतृत्व, व्यक्ति तलमाथि होला, तर विचार नीति नेतृत्वको हिसाबले 13औं महाधिवेशनभन्दा 14औं महाधिवेशन फरक हुनेवाला छ या छैन? हामीले विचारको दृष्टिकोणले, नेतृत्वको दृष्टिकोणले हामी फरक ल्याउन सकेनौँ भने नेपाल कहिले पनि प्रगति गर्न सक्दैन। किन? काङ्ग्रेस नबनिकन, काङ्ग्रेसले नयाँ कुरा नल्याइकन। तपाईँले भन्नुभयो, तर मेरो प्रश्न तपाईँलाई के हो भने अहिलेको गृह कार्य, अहिलेको होमवर्क जुन रूपमा तपाईँहरू गरिराख्नु भएको छ, सक्रियता देखाइराख्नु भएको छ, आम जनताको प्रश्न चाहिँ के हो भनेदेखि कस्तो नेतृत्व आउला? 13औं जस्तै व्यक्ति तलमाथि भएर आउने हुन्, विचार नीति दृष्टिकोण अथवा नेतृत्व यो हिसाबले 14औं महाधिवेशन पछिको कङ्ग्रेस कस्तो हुन्छ भन्ने त जनतालाई सरकार छ नि, कस्तो हुन्छ भन्नुहोस् त। यही नेताहरूलाई सम्झाएर होस्, बुझाएर होस्, हामीले नयाँ नेतृत्व हामीले लिएर आउने छौँ। र त्यो नयाँ नेतृत्व भनेको के? अब उहाँहरूभन्दा फरक नेतृत्व हामीले लिएर आउँछौँ। त्यो फरक भनेको व्यक्ति, प्रवृत्ति अथवा नीति के हो भन्नुहोस् त? ट्रान्सफर्मेसन अफ द माइन्ड, ट्रान्सफर्मेसन अफ द सोसाइटी। जो चिन्तन भएको नेतृत्व छ यसलाई हामी ट्रान्सफर्म तर ट्रान्सफर्मेसन अफ माइन्ड र सोसाइटी त त्यति इजी छैन नि सर। होइन, एउटा नेतृत्वले गर्न सक्छ। त्यो अहिलेको समकालीन कङ्ग्रेसको नेतृत्वले गर्न सक्दैन, समकालीनले गर्न सक्दैन भन्ने कुरा त 30 वर्षको नेपालको अनुहार हेरेर थाहा पाइयो नि त, जनताको अवस्था हेरेर देखियो नि त। अहिलेको नेतृत्व जस्तो चाहिँ समकालीन नेतृत्वले गर्न सकेन भने कङ्ग्रेसभित्र कसले चाहिँ नेतृत्व गर्दैछ त? अब व्यक्ति, अहिले तपाईँलाई धेरै साथीहरूले उठ्न खोजिराख्नु भएको छ। अहिले व्यक्तिका कुरा गर्दा जाँदाखेरि हामी कुनै पक्षमा लाग्दाखेरि हामीलाई त्यसले चाहिँ नि भोलिको निकासका निम्ति अप्ठ्यारो पर्छ, हाम्रो समूहलाई, मलाई व्यक्तिलाई मात्र होइन। त्यसकारण हामीले के भनिरहेछौँ भने हामी कङ्ग्रेसमा उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्यहरूका निम्ति हामी लगभग होमवर्क गरेका छौँ कसरी आउने भन्ने कुरामा। फर्स्ट मेनमा हामी मिलाउन सकिन्छ कि भन्ने कुरामा छौँ। अहिलेको अवस्थामा कङ्ग्रेसभित्र सभापति बाहेकको अरू पदाधिकारी तथा उम्मेदवारको सन्दर्भमा तपाईँहरूको एउटा अन्डरस्ट्यान्डिङ छ? तपाईँहरू कतिजना हुनुहुन्छ अहिले? हामी एकतिर हामी समूहगत रूपले हेर्नुहुन्छ भने 15 जना छौँ। 15 जना छौँ। त्यसभित्र तपाईँ हुनुभयो, गगन थापा हुनुभयो, गुरुजी हुनुभयो, धनराज गुरुङ हुनुभयो, बद्रीजी हुनुभयो, जीवनजी हुनुभयो, प्रदीप पौडेल पनि, प्रदीपजी हुनुभयो, तपाईँलाई कमला पन्तजी हुनुभयो, सरिताजी हुनुभयो, रत्नशेषनजी हुनुभयो, रामकृष्ण यादवजी हुनुभयो, तपाईँलाई किरणजीहरू हुनुभयो। धेरै ठुलो समूह छ। एक मैले यहाँ बताइदिन्छु, अर्को हामीसित दुईटै ग्रुपमा भएका साथीहरू हामी 35 जना हामी छौँ फेरि अर्को ग्रुपमा। भनेको 15 जनाको एउटा कोर ग्रुप समूह तपाईँहरूको छ, जसले सभापति बाहेकका अरू उम्मेदवारीहरूको सन्दर्भमा समूहगत रूपमा तपाईँहरू एक भएर अगाडि बढ्नुहुन्छ। हामी एक भएर अगाडि बढ्न चाहेका छौँ र त्यही होमवर्क गरिरहेको र अर्को चाहिँ 15 जना बाहेकको अर्को 30-35 जना सहितको फेरि हाम्रो समूह छ। किन भन्नुहुन्छ भने अबको नेपालको राजनीति जहिलेसुकै विद्रोहको कुरा गर्ने, नेसनल इन्ट्रेस्टै नहुने, कि नेसनल इन्ट्रेस्टको आधारमा कसैले पनि काम नगर्ने, जसले गर्दाखेरि व्यक्तिहरू व्यक्तिका बन्न गए, विचार र दृष्टिकोणका बन्न सकेनन्। त्यस कारण यसलाई कसरी चेर्ने भनेर दुवै ग्रुपमा भएका योग्यहरू, सक्षमहरू, काम गर्न सक्ने मान्छेहरूलाई एक अर्कोले सहयोग गरेर लैजानका निम्ति, नेतृत्व विकास गर्नका निम्ति सहयोग गर्नका निम्ति। सभापतिमा तपाईँहरूको समूहको दाबी किन भएन? अहिले कस्तो रहेछ भने हामी यो समूहको दाबी पनि गर्दैथ्यौँ। एक मैले दुईवटा कुरा राख्न चाहेँ। यदि यो कम्युनिस्ट पार्टीको त्यो द्वन्द्वले गर्दा जुन पार्टी विखण्डन भयो, त्यसले गर्दा हामीलाई थोरै कुरा झस्कायो। किन झस्कायो भन्नुहुन्छ? एकातिर 10 जनाले मिलाउने प्रतिनिधित्व गरेका थिए नि,
तिनीमा नै अलमल भएको देख्दा, तिनीहरूको अवस्था देख्दा, ओहो नेपालको परिवेश, नेपालको समाज हुन्छ, नेपालको नेतृत्व हेर्दाखेरि त फुटाल्ने बेला त केपी ओलीजी र माधवले फुटाल्दा रहेछन्। विष्णु पौडेल र भीम रावल एकै ठाउँमा उभिएको भए त पार्टी फुट्ने थिएन नि त, नेताको पुच्छर नभइदिएको भए त पार्टी फुट्ने थिएन नि त। त्यस्तै हामीमा पनि क्राइसिस आयो भने त दुईटैको पुच्छर मात्रै भइदियो भने, विचारको भइएन भने त पार्टी ब्रेक पनि हुन सक्दो रहेछन्। त्यस कारण हामी सतर्क र सजग भएर हामी जानुपर्छ भने त्यो कुराले पनि हामीलाई चाहिँ नि लेसन दिएको हुनाले अहिले हामीले मिलाउन सकिन्छ। सभापतिको लागि तपाईँहरूले उम्मेदवारी दिने तपाईँहरूले क्षमता नै राख्नुहुन्न भनेर मैले नम्र आरोप लगाएँ भने यतिखेरको अवस्थामा होइन, त्यो होइन, हामी सभापति दिन पनि सक्छौँ। यदि तपाईँलाई अहिले पनि भन्छु, तपाईँलाई कांग्रेसका 4,500 भन्दा बढी महाधिवेशन प्रतिनिधिले तपाईँलाई पत्याउँदैनन् भनेर मैले भने मैले तपाईँलाई भन्छु भन्न प्रश्न सोध्न त जे सोधे पनि हुन्छ। म त्यतिचोटि केन्द्रीय समितिको सदस्य भएको नपताएर हो र संविधान हैन। गगन थापाले महामन्त्रीमा हारेको त नेपाली कांग्रेसभित्र अघिल्लो महाधिवेशनै छ नि। अनि नेपाली होइन र? होइन, नेपाली उहाँले सभापति त खोजेका थिएन, महामन्त्रीमा हार्नु पनि। अनि नेपाली परिवेश पनि त तपाईँले बुझ्नु भएको छ। त्यही त नेपाली परिवेश, कांग्रेस परिवेश। तपाईँले एउटा कस्तो हुन्छ भन्नुहुन्छ भने जगदीशजी, यो नेपाल कस्तो छ भन्नुहुन्छ भने, एउटा डक्टर तपाईँलाई भन्छु, नयाँ अहिले आइरहेको नयाँ डक्टर छ, उसले नयाँ कुरा पढेको छ, नयाँ टेक्नोलोजी पढेको छ, नयाँ इन्भेस्टिगेसनमा लागेको छ, तर नेपाली समाजले पुरानो डक्टर खोज्छ जसको हात काँपिरहन्छ के। जसरी अहिले नयाँ डक्टर अप्ठ्यारोमा छ नि, बिरामीहरूले पुरानो खोज्छ नि, हाम्रोमा पनि राजनीतिमा पनि सेम त्यही नियम लागु हुन्छ। यत्रो पढे लेखेको राम्रो अनुभव प्राप्त लिडरहरू अगाडि राखेको छ, पुरानो मान्छे खोज्छ, त्यसलाई चेन्ज गर्नको निम्ति समय लाग्छ। त्यसकारणले तपाईँले ममाथि उठाएको प्रश्न तिमीहरूसँग लागत छैन कि तिमीहरूले पताएनन् कि भन्ने कुरा होइन। अब मैले यसैमा जोड दिन्छु, यदि विमलजी उठ्न खोज्नु हुँदै हुन्छ, शेखरजी उठ्न खोज्दै हुन्छ, कृष्ण सिटौलाजी उठ्न खोज्दै हुन्छ, प्रकाशमानजी उठ्न खोज्दै हुन्छ, गोपालमानजीहरू लगायत उठ्न खोज्नुहुन्छ, यदि सबैमा साथीहरू यदि उठ्टियो र यो जेनेरेसनलाई स्वीकार गरिदिएन भने यो जेनेरेसनबाट यो 14औं अधिवेशनमा नेपाली कांग्रेसको सभापतिमा पनि उम्मेदवार दिन्छ जगदीशजी। तपाईँहरूले खोजेको सभापति कस्तो र को? हामीले खोजेको सभापति कस्तो भन्नुहुन्छ भने व्यक्ति भनेको नेसनल इन्ट्रेस्टमा काम गरोस्, राष्ट्रिय दृष्टिकोणमा काम गरोस्। अहिले समाजमा बढ्दै गएको करप्सन भन्ने तपाईँलाई पहिले पनि निवेदन गरेँ, यो राजनीतिक करप्सन, योग्य मान्छेहरू नखोज्ने, तेरो र मेरो खोज्ने, पैसामा बिक्री गरिदिने कारणले गर्दा राजनीति भ्रष्टाचार गर्यो, जसले गर्दा आर्थिक भ्रष्टाचार गयो। त्यस कारणले समान अवसर र न्याय कार्यकर्ताले पाउन् वा विभिन्न कर्मचारी तन्त्रदेखि बाहिर ब्युरोक्रेटदेखि लिएर अरू बाहिर सही मान्छेहरू सही ठाउँमा लाए। तपाईँ नडाँटी भन्नुहोस् त, त्यस्तो नेता कांग्रेसभित्र सभापति बन्न सक्ने लायकको छ अहिले? नडाँटी भन्नुहोस्। नेपाली कांग्रेसभित्र छ, अहिले पनि छ। को छ? किन तपाईँलाई भन्नुहोस् त? होइन, अहिले तपाईँले सभापतिको कुर्सी, तपाईँहरूको यत्रो 15 जनाको अथवा 35 जनाको समूहले सभापतिको कुर्सीको लागि सहमति हुन्छ भने त्यसलाई चाहिँ थाती राखेर अरूमा हामी अन्डरस्ट्यान्डिङ गरौँ भनेर सभापतिको कुर्सी राखिदिराखेको जस्तो देखियो। त्यो सभापतिको कुर्सी कसको लागि राख्नु भएको? तपाईँलाई अहिले मैले कुनै व्यक्तिको नाम मैले भन्न पाइनँ जगदीशजी, समय आउँदा भन्छु। यो सबै हाम्रो टिमले निर्णय गरिदियो, हामीले टिम होमवर्क गरिरहेछौँ। त्यो होमवर्क गर्नु भएको छ? हामीले सभापतिको तपाईँहरूले देखेको व्यक्ति छ, त्यो निष्कलङ्कित व्यक्ति छ, त्यो राजनीतिक रूपले भ्रष्टाचार नगरेको व्यक्ति छ, विभेद नगरेको व्यक्ति छ। यसमा तपाईँलाई मैले यो कुरा भने मैले आज नाम भन्नुहुन्न, मैले अहिले भन्ने अवस्थामा म छैन, किनभने यो मैले मात्रै निर्णय गर्दै होइन, मेरो समूहले, विचार समूहले निर्णय गर्ने कुरा हो। तर त्यो व्यक्ति तपाईँको विचार समूहको मात्रै नेता हुन्छ अथवा समग्र कांग्रेसको हुन्छ भन्ने प्रश्न हो नि त? होइन, एउटा कुरा जगदीशजी, तपाईँले किन यसरी प्रश्न सोधिरहनुहुन्छ भने विश्वमा लिडरसिपको परिभाषा एक थरी हुन्छ, नेपालमा लिडरसिपको परिभाषा फरक अर्थ लाग्नुपर्छ। किनभने नेपालको लिडरसिप अत्यन्त करप्ट, अत्यन्त अदूरदर्शी र सिङ्गो पार्टीका पनि नेता बन्न नसकेको कारणले, आफ्नो सिङ्गो सरकार पनि चलाउन नसकेको कारणले यो प्रश्न सोध्नु भएको छ। यो अनुभव हामीले लिएछौँ। एउटा कस्तो राम्रो भनाइ छ भने जगदीशजी, भारतीय पूर्व राष्ट्रपति अब्दुल कलामले भन्नुहुन्छ, हरेक राम्रा निर्णयहरू अनुभवबाट प्राप्त हुन्छ, ती अनुभवहरू गलत निर्णयबाट प्राप्त हुन्छ भन्नु भनेको। अब अहिले तपाईँले यत्रो कुरा गरिराख्दाखेरि मैले नेपाली कांग्रेसको आगामी महाधिवेशन हेर्दा अघि तपाईँले पनि केही नाम दिनुभयो, शेरबहादुर देउबा, विमलेन्द्र निधि, कृष्ण सिटौला, डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह,
रामचन्द्र पौडेल उहाँलाई त झन् छुटाउँदै नछुटाउँदै छुटाउनै भएन होइन उहाँलाई छुटाउनै भएन होइन उहाँ त फर्स्ट पदमा त जानुभएको छैन गुनासो छ तिमीले मेरो नाम पनि लिँदैनौ भन्ने पनि त हुन्छ सो त नेचुरल कुरा हो नि अहिले सभापतिका उम्मेदवार देखिएका यिनै 5-6 जना मध्ये एकजना हुन्छ होइन त होइन मैले हाम्रो लिडरहरूलाई के भनेको छु भने होइन तपाईँको अघिको मनले भन्दै थियो नि मनले देखिरहेको अबको सभापतिको कोही लिडर मध्ये सहमति हुन सक्यो भने सहमति हुन सक्यो भने यिनै मध्येबाट एउटा नयाँबाट यदि सहमति हुन सकेन भने हाम्रो समूहले नयाँबाट भन्नु पनि नयाँबाट भनेको त शेरबहादुर देउवाबाट होइन अब रामचन्द्र पौडेलबाट हो या होइन तपाईँलाई एउटा कुरा हुन्छ उहाँहरू आजसम्म गरिसक्नुभयो पटक पटक भइसक्नुभयो मैले बिहानै भनिसकेँ मैले केन्द्रीय समितिको मिटिङमा पनि भनेको छु अप्ठ्यारा कुर्सी खानेपानी छैन केही छैन झगडा छ तपाईँहरूको उमेर पनि भइसक्यो यो छैन यो टेन्सन तपाईँहरूको दिमागले अब भ्याउँदैन उमेरको कारणले पनि तपाईँहरूले निकास दिनुपर्छ भन्न त मैले तपाईँले रामचन्द्र पौडेललाई पनि भन्नुभयो होइन केन्द्रीय रामचन्द्र पौडेलजीलाई अब व्यक्तिका कुरा गर्नुहुन्छ भने मैले उहाँलाई भनेको छु कि त यो समूह मिलाउनुहोस् तपाईँको अहिलेसम्म नेतृत्व गरेको समूह मिलाउन सक्नुहुन्न भने नयाँ साथीहरूसित सल्लाह गरेर अर्को पदतिर जान सिधा तपाईँलाई भन्दाखेरि अहिले शेरबहादुर देउवा जगदीशजी योभन्दा बढी अब हामी आफै मिलाउने ठाउँमा छौँ मिलाउनुपर्छ भन्नेमा छौँ त्यसभन्दा योभन्दा बढी धेरै चित्त दुखाउने कुरा अहिले मैले लिडरसिपको बारेमा गर्न चाहिने जगदीशजी अब एउटा मात्रै सोध्छु तपाईँलाई त्यसपछि हामी अर्को विषयमा जाउँला शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूको सभापतिमा उठ्ने उहाँको करिब निश्चित जस्तो देखिएको छ विमलेन्द्र निधिले पटक पटक भन्नुभएको छ र अहिलेसम्म पनि भनिराख्नु भएको छ म जसरी पनि सभापतिमा उठ्छु डाक्टर शेखर कोइरालाले के भन्नुभएको छ भने मेरो अन्तिम पटक हो म यसपाला जसरी पनि सभापतिमा उठ्दैछु उहाँहरू तीनजनाको कुरा चाहिँ स्पष्ट रूपमा अहिलेसम्म क्रिस्टल क्लियर भएर आएको छ भोलि चेन्ज गर्नु होला आफ्नो ठाउँमा छ बाँकी रहेका अरू नामहरू अघि हामीले जो भन्यौँ भनेपछि रामचन्द्र पौडेलको समूह जुन भनिन्छ नि यसभित्रै मिलाउने कुराहरू पनि सजिलो चाहिँ तपाईँहरूलाई भइरहेको छैन यो रामचन्द्रजीले नेतृत्व गरेको कारणले उहाँले मिलाउने कुरा हो उहाँले हामीलाई सहयोग होइन उहाँले हामीलाई सहयोग माग्नुभयो भने हामीले सहयोग गर्ने कुरा हो तर उहाँ स्वाभाविक सभापतिको दावेदारी त हो नि त रामचन्द्र उहाँले होइन उहाँले हेर्नुहोस् त भन्नुहुन्छ शेरबहादुर देउवा र ममा चाहिँ प्रजातन्त्रको लागि काङ्ग्रेसको लागि योगदान गरेको के कमी र बढी छ र मैले कहाँ कमी गरेर न पार्टी सभापति 17 पटक चाहिँ नि तपाईँको प्रधानमन्त्रीमा निवेदन मात्रै दिन लगाए प्रतिस्पर्धा मात्रै गर्न लगाए त्यस्तो अवस्था भयो भने चाहिँ उहाँको त स्वाभाविक दावेदारी हो नि यस्तो कुरालाई हामीले एभोइड गर्दैनौँ नि कसैले सभापति उम्मेदवार दिन नपाइने भन्ने कुरा त तर मिलाउन त तपाईँहरूले नि सक्नु होइन मिलाउन हामी नसके हामीले आफ्नो उम्मेदवार दिन्छौँ कि यसमा धेरै लागिरहेर केही फाइदा छैन मिल्नु होइन भने हामीले कुरेर कहाँ बसिरहन्छौँ मेरो मूल प्रश्नमा आउनुभयो अघि तपाईँले भने जस्तो त्यो निष्कलङ्क त्यो राजनैतिक रूपले चाहिँ पूर्वाग्रही नभएको त्यो एउटा राम्रो व्यक्ति जसको लागि सटक्क परेको कुर्सी तयार गरेर राखिदिएछ नि एउटै कुरालाई मात्र कति खेलाएको जगदीशजी यसको जवाब त भोलि पनि त आउन सक्छ नि अहिले कहाँबाट टुङ्गो लाग्छ जब महाधिवेशन नजिक आउँदैछ धेरैलाई चिडाउनु पनि भएको छैन अप्ठ्यारो छ नि त अहिले त अप्ठ्यारो बेलामा अप्ठ्यारो प्रश्न सोधिरहनु हुँदैन गृह कार्यमा हुनुहुन्छ तपाईँ गृह कार्यमा छौँ धेरै सभापतिका उम्मेदवार हुँदैनन् मिलाउनु नै हुन्छ भन्न खोजेको हामी मिलाउन चाहेका छौँ हाम्रो हातमा मात्रै छैन कसको हातमा छ त नेपालभित्रै त छ नि तपाईँ धेरै मान्छेलाई चिनिरहनु भएको छ चिन्नु भएको छ नेपालभित्रै त छ नि यो मिलाउने कुरा पनि भनेको नेपालको राजनीति मैले तपाईँलाई गाडीबाट आउँदा पनि भनेको थिएँ एउटा वामपन्थी शक्ति छ नेपालमा एउटा प्रजातन्त्रवादी शक्ति छ त्योभन्दा भिन्न बाहिरी शक्तिको पनि प्रभुत्व नेपालमा रहन्छ र अहिलेसम्मका धेरैजसो नेपालका नेताहरू पदका निम्ति होस् तपाईँलाई चुनावमा टिकट लाउने कुरा होस् वा चुनाव जित्नका निम्ति पैसा माग्ने कुरा होस् धेरै मान्छेहरू यस कुरामा इन्भल्भ छन् त्यसकारणले नेपालले धेरै दुःख पाएको छ र नेपाल अगाडि बढ्न सकेको छैन यति कुरा मेरो आफूलाई लागेको कुरा तपाईँलाई मैले नेपालको राजनीति नेपालबाट मात्रै चल्दैन अहिलेसम्म अर्को एउटा फ्याक्टर छ मैले तीनवटा शक्ति छ मैले भनिसकेँ त वामपन्थी डेमोक्रेट र बाह्य शक्ति छ र त्यो कति शक्तिशाली बाह्य शक्ति अत्यन्तै धेरै शक्तिशाली छ नेपालको पात्र मात्रै हुँ
होइन हामीले राम्ररी सोचेन भने किन दुई तिहाई ल्याएको सरकार चल्न सक्दैन, किन आफ्ना सरकारहरू सक्दैन? तपाईँले यत्रो पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ मेरो पार्टीमा बाहिर खेल्ने भनेर किन भन्नुभएको? कसलाई भन्नुभएको त? काङ्ग्रेसभित्र पनि त्यो छ है, हरेक पार्टीभित्र छ। बाहिर भनेको कसले खेल्छ भन्ने अब यो प्रश्न अरूलाई पनि तपाईँले सोध्नुहुन्छ, सोधेको छु मैले धेरैलाई सोध्नु। धेरैले भारत, चीन, अमेरिका जोडेरै हाम्रो देशका चाहिँ राजनीतिक नेपालको जोडिन्छ। बिपी कोइराला त राजा महेन्द्रले एकैचोटि 19 महिनामा 18 महिना जेल हालेका हुन् त भने 30 वर्ष चाहिँ नि पञ्चायत चलेको त, त्यसै चलेको त। भुटानमा अहिले बर्मामा चाहिँ नि त्यहाँको आर्मीको एक्लैले त आङ सान सुकीलाई जेल हारेको हो त। त्यही परिवेश त्यो नेपाल त अहिले पनि त त्यही छ त। बिपी एउटा चतुर हुनुहुन्थ्यो, जसले हरेक कुराहरू इन्डिपेन्डेन्टली सोच्न सक्नुहुन्थ्यो। उहाँको सोचाइ नेसनल इन्ट्रेस्टमा थियो र पो हामी केही अहिलेसम्म हामीले भन्नु पाएको छौँ। त्यसपछिका दिनहरूमा त नेपाल त अप्ठ्यारोमा त छ त। यसमा कुनै तपाईँले नबुझेको कुरा, विशेष गरेर हामीले चाहिँ अब प्रजातन्त्र ल्यायौँ, विभिन्न चरणका आन्दोलनहरू भएर पछिल्लो समयमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, संविधान बनायौँ। संविधान बनाएको पनि 6 वर्ष पुरा भइसकेको अवस्था छ। यो बिचमा पनि सरकार फेरिए, पार्टी फेरिए, विभिन्न कुराहरू भए, सत्तामा आउने मान्छेहरू फेरिए, अनुहारहरू फेरिए, तर जनताको अनुहार फेरिन सकेन। किन? मैले तपाईँलाई भने नि, हामीले सही मानिस सही ठाउँमा सिलेक्सन गर्नै सकेनौँ र नेपालका कुनै पनि राजनीतिक पार्टीका व्यक्तिहरू, नेताहरू अहिले जो छन् हाम्रो पार्टीभित्र पनि, कम्युनिस्ट पार्टीभित्र पनि, सिङ्गो आफ्नो पार्टीको पनि नेता बन्न सकेनन्। ती कमजोर भए। कमजोर मान्छेहरूले कमजोर मान्छे छाने। त्यस कारणले सत्ताका निम्ति वा पार्टीका निम्ति तिनीहरूले सही मान्छे सही तरिकाले छान्न नसक्दाखेरि उनीहरूको राष्ट्रिय दृष्टिकोण भएन, भिजन भएन। भिजन नहुँदाखेरि के जनताले के गर्नु पर्थ्यो? जनताको ठाउँबाट हुँदा जनताले के गरे? जनताप्रति त कुनै दोष, यति राम्रा जनतासँग के अप्सन छ? होइन, जनतालाई कुनै पनि दोष छैन। दोष कोसँग छ त? जनता दोष राजनीतिक पार्टीका नेताहरूसँग छ। अब राजनीतिक पार्टीका नेताहरूसँग दोष छ भनेर अब यो सहेरै बसिराख्ने अथवा अर्को विकल्प के छ त? मान्नुहोस् न, मलाई काङ्ग्रेससँग रिस उठ्यो अथवा एमालेसँग रिस उठ्यो, अब फेरि पनि चुनाव आउँछ, मैले भोट हाल्न त कसलाई भोट हाल्न जानु? म जो बाइडेनलाई भोट हाल्न जान मिल्दैन। काङ्ग्रेस र एमाले भित्रैबाट हाल्नु पर्यो, यहीँबाटै हाल्ने हो भोट। हो, त्यसकारण के गर्नु पर्यो भने तपाईँले एउटा कुरा जगदीश के बुझ्नुहोस् भने, मैले एउटा काम गरेँ, पहाड र तराई छुट्याउनु हुन्न भनेर मैले एउटा अभियान चलाएँ, सिङ्गल अभियान चलाएँ। मलाई मेरो पार्टीभित्र मेरो पार्टीका नेताले यसले के गरेर हार्छ भनेर, अहिले जस्तो सरकार थियो नि, त्यो बेला पनि सरकार थियो, यो मैले पटकै पटक भनेको छु, पटकै पटक सुन्नुपर्छ भनेर पनि भन्दैछु तपाईँलाई। के गरेर चन्द्रबहादुरले हार्छ भनेर क्षेत्र काट्दै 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 गर्दा अब यति गरे यसले हार्छ भनेर मेरो पार्टीभित्र गरिदिएँ। त्यस्तै केही साथीहरूलाई गरिदिएँ मेरो पार्टीभित्र। अब अहिले त मेरो फेरि कङ्ग्रेसको सरकार छ, फेरि यिनले के गर्ने हुन् भन्ने छ। किनभने एउटा गुटमा बसेका, सीमित घेरामा बसेका, आफ्नो सम्पन्नता मात्रै रमाएका व्यक्तिहरूले पहिलो बदला काङ्ग्रेस पार्टीभित्र आफ्नो साथीभित्र लिन्छन्। त्यो परिवेशबाट काङ्ग्रेसलाई निकाल्न पर्यो नि। त्यसकारण काङ्ग्रेसको महाधिवेशनमा यस्तो जालसादी, यस्तो व्यक्तिहरूलाई हामीले महाधिवेशनबाट बिदा गर्न पर्यो। त्यो नगरिकन काङ्ग्रेस पनि बन्दैन, त्यो नगरिकन देश पनि बन्दैन। सधैँ नेपाली जनताले दुःख मात्रै पाइ। होइन, फेरि त्यो सिन्डिकेट त चाहिँ नि तपाईँको गुट उपगुटको चाहिँ त्यो माथिदेखि तलसम्म छ नि त। एउटा नेता आउने भन्ने कुरा त शेरबहादुर देउवा गुटकोमा शेरबहादुर देउवाले के चाहनुहुन्छ त्यही अनुसार आउने होला। रामचन्द्र पौडेल गुटमा अथवा सिटौला गुटमा अथवा अब डाक्टर शेखर कोइराला मेरो गुट छैन भन्नुहुन्छ, उहाँको आफ्नै होला भनेपछि त्यो माथिबाट यो नेता ल्याउने भन्ने हुने बित्तिकै त। तर एउटा कुरा के जगदीश अहिले के छ भने, जो हाम्रो स्थानीय तहको पार्टीको नेतृत्व आयो नि, देशभरिमा धेरै जसो सर्वसम्मत र टोटल नयाँ जेनेरेसन आएको छ। यो नयाँ जेनेरेसनले अब प्रतिनिधि ल्याउँछ महासमिति र महाधिवेशनमा पनि। मलाई लाग्छ नयाँ व्यक्ति आउँछ जरुर। सधैँ चाहिँ नि व्यक्तिहरू के नयाँ महाधिवेशन प्रतिनिधिहरूले नयाँ नेता छान्छन्, मलाई मेरो विश्वास छ। त्यो नयाँ नेता भनेको चाहिँ नयाँ ठाउँबाट त आउँदैन, यही भित्रबाट होला। यही माटो, यही परिवेश, यही इन्भाइरोमेन्टबाट आउने हो। त्यो नेतृत्वले अरूलाई परिवर्तन गर्ने हो। लिडरसिप संसारमा यही हो।
अब्राहम लिङ्कनले सुरु गरेर ओबामासम्म आयो नि, होइन? गान्धीजीले मुभमेन्ट गरेर अहिले तपाईँलाई मोदीजीसम्म आएको छ नि चेन्जको निम्ति। तपाईँले 48 सालदेखि 78 सालसम्मको कङ्ग्रेसकै हिस्ट्री अथवा नेपालको चाहिँ नि अब वामपन्थी शक्तिहरू जो जति सरकारमा आए, सत्ता चलाए, यो 30 वर्ष हेऱ्यो भने त निराशाजनक छ त होइन? हामीले 30 वर्षमा देश र जनताका निम्ति, हितका निम्ति केही पनि गरेनौँ। फेरि यहाँ मैले थपिदिन्छु तपाईँलाई, हामी सडक बनायौँ भन्छौँ नि, सडक त बनायौँ, ठेक्कापट्टा दिनलाई मान्छे मार्ने धराप बनायौँ नि। हामीले स्कुल बनायौँ भनेका छौँ नि 30 वर्षमा, हामीले हस्पिटल बनायौँ भनेका छौँ नि। गरिबका छोराले हामीले चलाएको स्कुलमा पहुँच छ? गरिबका मानिसहरू हस्पिटलमा पहुँच छ? हामीले त वीर हस्पिटल बनाउनु पर्थ्यो, टिचिङ हस्पिटल बनाउनु पर्थ्यो, जिल्ला जिल्लामा ठुल्ठुला हस्पिटलहरू बनाए पो जनताको पहुँच हुन्थ्यो त। पहुँच त छैन नि त। गऱ्यौँ के त त्यसो भए हामीले? गऱ्यौँ के त यो? हामीले त देशलाई त टोटल्ली करप्सनमा ल्यायौँ। सीमित 30 जना मान्छे अरबपति भए, खरबपति भए, 10 जना नेताले 10 जना माफियाको काम गरे नि। देशलाई कहाँ बनाए त? मेरो जनता त अरबमा छ, जान्छ प्लेनमा, आउँछ तपाईँले बक्समा लास। मैले तपाईँलाई भनिसकेँ त, अलिअलि ब्रेन डिस्टिङसन ल्याएको युवाहरू बाहिर छ नि त। हामीले तिनलाई बस्ने लायकको पनि बनाएनौँ नि। हामीले जलस्रोतसित मात्रै नेपाली जनतालाई जोड दिएको भए आज नेपाल कति धनी भइसक्थ्यो। हामीले एकीकृत बस्ती र सुरुङ मार्गको मात्रै विकास गरिदिएको भए आज नेपाल कति सुन्दर हुन्थ्यो, कति पर्यटक एरियाहरू कति हुन्थ्यो। हामीसित हामीले अहिले चाहेर नेपालमा सिँचाइ गर्ने नदी छैन, सब बेचिसकेका छौँ त। धेरै पीडादायक कुरा छ। यसले चन्द्र भण्डारीले निराशाजनक कुरा गर्यो भन्नु होला। अब त यो देशमा त नेपाल कानुनले काम गरेन के? कानुनले व्यक्तिको अनुहार हेरिदिँदाखेरि जो गलत हुन् तिनीहरू पुरस्कृत भए, जसले गर्दा उनीहरूको बोलवाला भयो। उनीहरूको बोलवाला आउँदा सही मानिस सही ठाउँमा नेतृत्व, पार्टीमा सही नेतृत्व आउन सकेन, आफ्नै पार्टीभित्र हराउन लाग्छन्। त्यही एउटा मेरो नेता हो भने उसले गुटको प्रतिनिधित्व गर्छ, सिंहको पार्टीको प्रतिनिधित्व गर्न सक्दैन। त्यसले देशको प्रतिनिधित्व कसरी गर्छ र मुलुक भन्छ? संसारभरि नेसनलाई हेरेर योजना बनाइन्छ, नेसनल इन्ट्रेस्टमा काम गरिन्छ। हाम्रो त व्यक्तिको इन्ट्रेस्टमा काम गरिन्छ त मुलुक भन्छ। दासको थुप्रो जबाउने कि स्किलफुल मान्छेहरू खोज्ने, यो प्रश्न हो। यसको बनाउन पर्छ भन्ने अभियानका हामी हो जगदीशजी। तपाईँको जे सेन्टिमेन्ट छ र यो जेनेरेसनको, अहिलेको जेनेरेसनको सेन्टिमेन्टलाई हामीले लिन खोजेको र यसमा निराश पनि हुन हुँदैन। होइन, तपाईँ आफै मैले यति निराश देखेँ। तपाईँले निराश भन्नुहुन्छ भने नभन्नु होला है भने मैले डायग्नोसिस गर्न खोजेको हो तपाईँले। अब यसमा तपाईँलाई सिटामोल खुवाउने हो कि यसमा इन्जेक्सन लगाउने हो कि यसलाई अपरेसन गर्ने हो? त्यो अपरेसन अब अपरेसनले पनि काम गर्ने देखिन, औषधिले पनि देखिन। अपरेसन गरेर फालिदिनु पर्यो। त्यो फाल्नका निम्ति कम्पिटेन्ट डक्टर चाहियो नै। डक्टर त चाहियो, तर कम्पिटेन्ट छ डक्टर। तपाईँहरूसँग यति हिम्मत त छैन कि अब पार्टी हामी चलाउँछौँ, सभापति पनि हामी बन्छौँ भन्ने छैन। कुर्सी सभापतिको लागि अर्कालाई नेता अर्का मानेर अब दास भन्ने शब्द त प्रयोग गर्दिनँ, तपाईँले गर्नुभयो। उसको कार्यकर्ता बन्न तपाईँ लागिराख्नु भएको छ, जसलाई कुर्सीमा राख्नुहोस् न। होइन, अनि हामी खोइ त हिम्मत तपाईँहरूको? तपाईँले न्यु मात्रै खोज्नु छ, उचाल्न मात्रै खोज्नु छ, त्यो होइन। खोइ त हामीसित हिम्मत भयो त तपाईँसित यति कुरा। हिम्मत नभएको मान्छेलाई किन बोलाएको जगदीशजी? हिम्मत भयो त तपाईँले बोलाउनु छ। हामी तपाईँले भन्नुभयो नि 80, 84, 85 पृष्ठ लामो हाम्रो चाहिँ देश बनाउने, पार्टी बनाउने हामीसँग खाका छ भनेर। त्यो खाका कहाँ छ त? हरेक कार्यकर्ताको के गरेर राख्नु भएको छ? हरेक कार्यकर्ता त सार्वजनिक रूपमा लिएको, सार्वजनिकै छ। आफूले नपढ्ने त्यो हामीलाई मात्रै प्रश्न गरेर हुन्छ? भन्नुहोस् त, आज 85 पृष्ठको मलाई लामोमा बताउनु परेन। 5 वटादेखि 7 वटा बुँदामा पार्टी बनाउने कुरा तपाईँ पार्टीमा गर्नुहोला। देश बनाउने खाका चाहिँ हाम्रो 10 वर्ष 15 वर्षभित्रमा यो मुलुक हामीले नेतृत्व लियौँ भने, हाम्रो पुस्ता हामीले लियौँ भने चाहिँ यो देश हामी 15 वर्षमा भित्रमा बनाउने खाका यो छ भनेर व्याख्या नगरिकन बुँदामा बताउनुहोस् त, म सुन्छु। हामी नेपाली जनतालाई नेपालको जलस्रोतसित जोड्न चाहन्छौँ, उनीहरूको साझेदारी बनाउन चाहन्छौँ। यसबाट मुलुकलाई 5 वर्षमा आर्थिक रूपले धेरै अगाडि बढाउन सकिन्छ। बुँदा नम्बर 1। दोस्रो, हामीले नेपालको एजुकेसनलाई, स्वास्थ्य क्षेत्रलाई, नेपाली जनतालाई क्वालिटीयुक्त गुणात्मक फ्री एजुकेसन र स्वास्थ्य दिन्छौँ। दोस्रो। तेस्रो, नेपालको संस्कृति, भाषा, संस्कृतिलाई हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा
यसको महत्त्वलाई हामीले फैलाउँदै एउटा थलो बनाउँछ संस्कृति। किनभने नेपालको संस्कृतिले दुःखमा पीडामा पनि मुस्कान दिन्छ। मानव इतिहासमा संसारमा यस्तो छैन। यो कुरालाई हामीले पर्यटकको सित यसलाई जोड्छौँ। चौथो, कुनै पनि मानिसहरू जो नेपाललाई दोहन गरेका छन्, करप्सन गरेका छन्, त्यो सबै कारबाही हामीले चाहिँ नि कारबाही अगाडि बढाउँछौँ र अहिलेसम्म लुटेको सम्पत्ति नातिका बेलामा पनि हामीले फिर्ता गर्छौँ। चौथो। पाँचौँ, हामीले जनतालाई अब नेसनको आधारमा नेसनलाई हेरेर कार्ययोजनाहरू बनाउँछौँ, व्यक्तिलाई हेरेर होइन भन्ने कुरा हाम्रो यो 5वटा। तपाईँले यति भन्नुभयो, यो कुरा त म 48 सालदेखि कलिलै थिएँ। 48 सालदेखिका हरेक पार्टी हालतमा यो कुरा सुन्नुभएको होइन, म यसरी सुन्नुभएकै थिएन। प्रमाणसहित अझ एउटा कुरा भनिदिन्छु तपाईँलाई, हामीले नेपाललाई एकीकृत बस्ती र सुरुङ मार्गको आधारमा विकास गर्न चाहन्छौँ। म तपाईँलाई नम्र निवेदन गरौँ 48 सालदेखि बनेका ठुला पार्टीदेखि साना पार्टीसम्मका घोषणापत्र, तिनका सरकार चुनावमा जाँदा गरेका चाहिँ प्रतिबद्धता दोहोऱ्याएर हेर्नुभयो भने अहिले त तपाईँले 5-7वटामा भन्नुभयो, 84-85 पेजमा अरू धेरै कुराहरू होलान्। यी कुराहरू रिपिटेड कुरा हुन्, नयाँ कुरा केही पनि छैन। मैले डाइरेक्टली मैले भन्दा त मैले यति भनेको कुरा मेरो घोषणापत्रमा लेख्न सकेको छैन। हजुरले कहाँबाट सुन्ने? कुन पार्टी? तपाईँलाई भनौँ, नेकपा 74 सालमा चुनाव भइराख्दाखेरि नेपाली कङ्ग्रेसको घोषणापत्र डेफिनेटली तपाईँहरूले मस्यौदा गर्नुभएको हेरिहाल्नु भएको छ। नेकपा एमालेको घोषणापत्र हेरिहाल्नु भएको छ। बिजुली कहाँबाट कहाँ पुर्याउने, कति पुर्याउने, रोजगारी कति पुर्याउने, शिक्षा कति पुर्याउने, स्वास्थ्य कति पुर्याउने, एग्रिकल्चर कृषि कति पुर्याउने, वैदेशिक रोजगारलाई कसरी व्यवस्थित गर्ने, पूर्वाधार के बनाउने, कता बनाउने, कसरी बनाउने, यति धेरै छन्। मैले देखेको समस्या कहाँ छ थाहा छ सर? यी कुराहरू घोषणापत्रमा मात्रै सीमित रहे। जुनसुकै सरकार आए पनि त्यो कार्यान्वयनमा गएन। सबैभन्दा समस्या त्यहाँ हो। र अब कार्यान्वयन गर्ने कुरामा चन्द्र भण्डारी लगायतको नेतृत्वको भोलिमा कुनै समय सरकार बन्ला, तपाईँ प्रधानमन्त्री बन्नुहोला, कङ्ग्रेसको पार्टी सभापति बन्नुहोला, अथवा यो देश चलाउने तपाईँको पुस्तालाई र तपाईँको समूहलाई तपाईँको विचारसँग मिल्ने मान्छेहरूको हातमा आयो भने पनि तपाईँहरूले बनाउनुहुन्छ भन्ने कुरामा चाहिँ मलाई अहिले चाहिँ विश्वास छैन। मैले नम्र निवेदन गरेँ। हेर्नुहोस्, तपाईँको विश्वास छैन। दिमाग अहिलेको वर्तमान परिस्थितिको कारणले गर्दाखेरि विश्वास कम भएको छ। तपाईँलाई विश्वास दिलाउने काम हाम्रो। 14औं अधिवेशनमा हामी सम्झौता गर्छौँ, 15औं अधिवेशनमा हामीले नेतृत्व लिएर हामीले 5 वर्षभित्र यसरी गऱ्यौँ भनेर त्यति बेला मात्रै विश्वास दिलाउने। किनभने मेरो देश यो देश हो। हेर्नुहोस्, पञ्चायत कालमा त्यत्रो आन्दोलन भयो, 46 सालको प्रजातन्त्र आयो, प्रचण्डले यो नेतृत्व गरेको सशस्त्र युद्धबाट त्यत्रो मान्छे मरेर त ल्याएको परिवर्तनबाट प्रचण्डले केही गर्न सकेनन्। ओलीले त्यत्रो राष्ट्रवादी छवि देखाएको 2/3 सरकारको बहुमतको सरकार भएको, अब त देश बन्ला कि भनेको हालै हो भो। घुमिफिरी 52 सालमा प्रधानमन्त्री भएका देउबा अहिले प्रधानमन्त्री छन्। अब कहाँबाट बन्छ देश? कसले बनाउँछ? सुन्नुहोस् न, कम्युनिस्टहरू भनेका विद्रोही हुन्, जहिले पनि विद्रोहको कुरा। जनताले नजिक 2/3 दिँदा पनि आपसमा विद्रोह गर्ने हो। हामी कन्स्ट्रक्टिभ भएनौँ। हामी कन्स्ट्रक्टिभ हुनु पर्थ्यो। हाम्रो काङ्ग्रेस कन्स्ट्रक्टिभ हुनु पर्थ्यो। यसको इतिहासको कारणले, यसको जिम्मेवार नेताहरूको कारणले गर्दा हामी पनि, हाम्रा नेता पनि, मैले तपाईँले शेरबहादुरजीलाई भन्नु कि शेरबहादुरजी पनि सानो कचौरीमा मात्रै बस्नुभयो, त्यो कचौरीभन्दा बाहिर निस्किनु। तपाईँले अघि एकदम महत्त्वपूर्ण वाक्य 2टा बोल्नु भएको थियो कि ट्रान्सफर्मेसन अफ माइन्ड र ट्रान्सफर्मेसन अफ सोसाइटी भनेर भन्नुभयो नि। त्यो ट्रान्सफर्मेसन अफ माइन्ड भन्ने कुरा चाहिँ चन्द्र भण्डारी भोलि नेतृत्वमा गएर अहिले पो केही पाएको छैन त। अहिले पो सांसद छैन, अहिले पो मन्त्री छैन, अहिले पो पार्टीको ठुलो नेता छैन, अहिले पो श्री सम्पत्ति, ऐस आराम, सुख सुविधा ठुल्ठुला मान्छेको जस्तो छैन। जब त्यो पाउन थालेपछि चन्द्र भण्डारी बिग्रिँदैन भन्ने कुराको ग्यारेन्टी के छ? मसँगै प्रवृत्तिको कुरा गरिरहेको तपाईँले भन्छु, मसँग हिँड्दा तपाईँले आज भने मैले मसँगै हिँड्छु नि, जब म देश बनाउँदा मसित कानुन पनि सँगै हिँड्छ क्या। जसले गल्ती गर्छ उसलाई कारबाही हुन्छ। गर्नुहुन्छ भनेर कसरी पत्याउने? एकछिनलाई मान्नु। अब तपाईँ जस्तै सशक्त आन्दोलन सङ्घर्ष गरेर जीवन यो देशको लागि समर्पित गरेर आएका नेताहरू होइनन् अहिलेको शीर्ष तहमा? यिनीहरूले गरेनन् त के? अब ताइवानी 14 वर्ष जेल बसेको केपी ओली, केपी जगदीशजी ताइवानी 20 वर्ष लडेनन्। सरकारमा गएको अर्को दिन फुट्यो, देख्नु भएन?
यो प्रवृत्ति भयो, यसलाई अब हामीले करेक्सन गर्नु पर्यो। हुँदैन, तैँले कहाँ देखाउन सक्छस्, के भयो, यिनीहरूले देखाएन भनेर तपाईँले उम्कन पाउनु, तपाईँ पनि पाउनु न। अब हामी बसेर गरेर म मात्रै नेतृत्व लिने हो र तपाईँले पनि लिनु पर्यो नि। म नेपाली कङ्ग्रेसको अहिलेको महाधिवेशन हेरिराख्दै त्यो देखिरहेको छु कि देउबा दाईको गुट, पौडेल दाईको गुट, सिटौला दाईको गुटको चिरा तपाईँको स्थानीय तहसम्म पुगेको छ। गुट भए त अझ म्यानेज गर्न सकिन्थ्यो कि यहाँ त उपगुट भएर पो बिग्रेको त, कतिजनालाई सम्हाल्ने। त्यस कारण अब हामी प्रतिनिधिसित जान्छौँ र यसको हरेकलाई नेता शेरबहादुर दाईले, रामचन्द्र दाईले अथवा चन्द्र दाईले बनाइदिनुपर्छ। अनि होइन, बनेका साथीहरू छन्, त्यसलाई हामीले पिकअप गर्न नजानेको मात्रै। धेरै राम्रो कङ्ग्रेस तपाईँहरू सिको नै माथिबाट त्यसरी सिक्दै आउनु भएको छ भनेपछि त आशा के गरौँ भन्ने मात्रै जनताको हिसाबबाट गलत प्रवृत्तिलाई हामीले ब्रेक गर्छौँ। तपाईँ मार्फत नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई राख्यो, जे प्रवृत्ति अहिलेसम्म विकास भयो काङ्ग्रेस पार्टीभित्र, देशमा विकास भयो, त्यसलाई हामी यहीँ रोक्न चाहन्छौँ र नयाँ बाटो गर्छौँ। तपाईँसँग अहिले जस्तो व्यक्तिगत रूपमा होला, जस्तो नेपाली कङ्ग्रेसको समग्र युवा नेतामा जस्तो प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले गरिरहेको यो गलत छ है, यो गर्नु हुँदैन। बिचमा उहाँ प्रधानमन्त्री बन्ने लगत्तै तपाईँहरूको समूहका साथीभाइले भेट्नुभयो क्यारे, उहाँले सुन्नुभयो पनि भयो क्यारे, युवा नेताहरूबाट आइ पनि रहेको थियो। तर अहिले तपाईँ यो गलत गर्दै हुनुहुन्छ, अब यसरी जानु हुँदैन भनेर कसैले भनेको सुन्दिनँ के म, कि राम्रो नै गरिराख्नु भएको हो? होइन, हामीले प्रधानमन्त्री शेरबहादुर देउवालाई हामी 8-9 जना गएर हामीले स्पष्ट तरिकाले हामीले यो भनेका छौँ, त्यति मात्रै भनेका छैनौँ। तपाईँलाई आजको मिडियाबाट तपाईँलाई भन्छु, प्रधानमन्त्रीलाई जब त्यो हामी ट्विन काटेर मारियो नि, मैले त्यति बेला भनेको छु, शेरबहादुरजी बिपी त्यसै भएका छैनन्। बिपीले जवाहरलाल नेहरूले सदनबाट हिमालयसम्मको मेरो सुरक्षा हो गर्नुपर्छ भन्दा नो, मेरो देशको सुरक्षा मैले गर्छु भन्न उहाँले एक्सक्युज गरेको। चाइनिज एउटा आर्मीले नेपालीलाई मारिदिँदा बिपी आफैले फोन गरेर राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई फोन गरेर उहाँले त्यो हान्नेलाई पनि कारबाही भयो, तपाईँले 50,000 जरिमाना तिरेको। आज 21औं शताब्दीमा गान्धीको देशमा आज तुइन गरिब जनता तुइन चढेर जाने मान्छेलाई काटेर भन्दा तपाईँ मोदीजीसित कुरा गर्नुहोस् है। मैले भनेको छु, न त अनर्थ हुन्छ। मैले एकदम सञ्चार माध्यममा मैले यो कुरा भनेको छु। यस्ता धेरै सुझावहरू हामीले दिएका छौँ, तथापि धेरै कमी कमजोरी गर्नुभएको छैन है अहिले। तर जुन कुरामा उहाँ जीवन्त रहनुहुन्थ्यो त्यही कुरा उहाँले गर्नुभएको छ नि, यो एकदम मिस्टेक भएको छ काङ्ग्रेसको लागि पनि, देशको निम्ति पनि। अब हामी अन्तिममा आएका छौँ। अब फेरि पनि मैले दोहोऱ्याएर यो प्रश्न सोधेँ, तपाईँलाई सोधिराख्दाखेरि अघि मैले क्रिटिकल्ली जे जस्तो कुराहरू गरे तापनि नेपाली कङ्ग्रेसको सन्दर्भमा पनि कङ्ग्रेसको आगामी दिन कस्तो हुन्छ, कङ्ग्रेसको भविष्य के हुन्छ, भविष्यको कङ्ग्रेस के हुन्छ भन्ने कुराहरू त तपाईँहरूको काँधमा छ नि त, होइन? त्यसैले आम कङ्ग्रेसका कार्यकर्ताहरूलाई र आम जनताहरूलाई तपाईँले भन्नु पऱ्यो भने मैले दोहोऱ्याएर सोधेँ कि नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनबाट फेरि पनि कस्तो नेतृत्व आउँदैछ र कस्तो नीति विचार फेरि आउँदैछ, जुन नीति तथा विचार र नेतृत्वले मुलुक र जनताको भविष्यलाई अझ बढी उज्यालो बनाउनेछ भनेर तपाईँ आश्वस्त पार्नुहुन्छ नेताको रूपमा? नेपाली कङ्ग्रेसभित्र आजसम्म जुन प्रवृत्तिको विकास भयो, गुटगत प्रवृत्ति, गुटगत सम्पन्नता, व्यक्तिको सम्पन्नता, जुन प्रवृत्ति विकास भएको छ, सत्तामा मात्रै जाने प्रवृत्ति भएको छ, यसलाई हामीले अन्त गर्दै नेपाली जनतालाई सम्पन्न नबनाइकन, नेपाललाई सम्पन्न नगराइकन, आज नेपालको शिर ठाडो नगरिकन हामी कसैको पनि शिर ठाडो हुँदैन, हामी कहिले पनि सम्पन्न बन्न सक्दैनौँ। तसर्थ बिपीले जुन उच्च शिर विश्व सामुन्ने देखाउनु भएको थियो, जसलाई आज पनि हामी भन्दैछौँ, त्यसलाई हामीले कन्टिन्युटी दिनेछौँ। गणेशमानजीको त्याग, कृष्णजीको स्पष्टता र बिपीको दृष्टिकोणलाई हामी त्यो भारी बोक्छौँ। र मैले आज जगदीशजीलाई भन्छु, मभन्दा धेरै कान्छो पनि हुनुहुन्छ, भन्छु हामीलाई कहिले पनि यिनीहरूले घुस खाए, यिनी महलमा बसे, जनताले केही पाएनन् भन्ने कुरा हामीले तपाईँलाई हामीले यो प्रश्न सोध्ने अवसर पछि पनि दिने छैनौँ। जगदीशजी यो कमिटमेन्ट गरेँ र कार्यकर्ता साथीहरूलाई पनि यो कुरा मैले बताउन चाहेँ। अब यी बदमासीका दिन अन्त हुनेछन् र बदमास नेताहरूको पनि अन्त हुनेछ। यो मैले तपाईँलाई राखेँ। भोलि 10 वर्षपछि 14औं हो,
15औं अधिवेशन हाम्रो नेतृत्व हुन्छ, त्यसपछि तपाईँले हामीलाई सोध्नुहोला। हाम्रो नेतृत्वको पार्टीको नेतृत्व लिन्छ, हाम्रै नेतृत्वले सरकारको नेतृत्व लिन्छ। यो कुरा तपाईँलाई मैले राखेँ। अब जाँदा जाँदै बताइदिनुहोस् न, अब 14औं महाधिवेशनको सन्दर्भमा व्यक्तिगत प्रश्न सोधे, तपाईँको उम्मेदवारी केमा हुँदैछ र केका लागि? मेरो टिमले निर्णय गर्ने हो को साथी के बन्ने भन्ने कुरा। तर मैले तपाईँलाई 1.5 वर्ष अगाडि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको मिटिङमा सबैका सामुन्ने भनेको छु, म नेपाली काङ्ग्रेसको उपसभापतिको पदमा लड्ने भनेर मैले त्यति बेलै केन्द्रीय समितिमा राखेको छु। अहिले के गर्ने भन्ने कुरा मेरो टिमको साथीले तपाईँको उपसभापतिको तयारी छ? त्यति बेला मैले तपाईँसँगै गगन थापा महामन्त्रीको तयारीमा हुनुहुन्छ? गगनजी मात्र होइन, जो साथीहरू सबैले, हाम्रा साथी कोही महामन्त्री हुन्छन्, कोही उपसभापति हुन्छन्, केही प्रदेशका सभापति हुन्छन्, कोही केन्द्रीय सदस्य हुन्छन्, कोही सहमहामन्त्री हुन्छन्। हामीले पुरा तयारी गरेर को केमा उठ्ने भनेर पनि तयारी गरेका छौँ। यो कुरा पनि तपाईँको सामुन्ने मैले चाहिँ तयारी अवस्थामा छौँ। हामी छौँ महाधिवेशनको लागि तयारी अवस्था। राम्रो नेतृत्व, हाम्रो डकुमेन्टहरू तयारी छ, हाम्रो जिम्मेवारी दिएका छौँ त्यो तयारी छ, हाम्रा उम्मेदवारी तयारी छ। यो झगडा नहोस्, जितिन्छ नि। जित हार भन्ने कुरा कार्यकर्ताले दृष्टिकोण भएका, विचार भएका, गर्न सक्नेलाई त जिताएनन् भने त देश भोलि भूकम्प गयो भने के गर्नुहुन्छ? होइन, जित्ने आधार त तयार गर्नुभएको। जित्ने आधार त यत्रो वर्ष राजनीति गरेँ। मेरो बारेमा सोध्नुहुन्छ भने त गणेशमानजी, किशुजी, गिरिजाबाबुसित मैले अस्ति पनि भनेको छु, उहाँहरूले मलाई देशभरि मलाई लिएर हिँड्नु त बोल्नका निम्ति। त्यो मान्छे अहिले त्यसै बसिरहेको छ त, म बोलेरै मात्रै बसिरहेको छु त। केही करप्ट हरेक कुरामा प्रश्न उठाउने मान्छेहरू सत्तामा बसिरहेका छन्। जो एक दिन पनि देशको ल एन्ड अर्डर लागू हुन्छ वा कानुनले काम गर्छ भने धेरै जसो नेपालका मान्छेहरू जेल बस्ने नेताहरू छन्, कर्मचारीहरू छन्, ठेक्कापट्टा गर्नेहरू छन्, बस्छन्। तिनीको प्रभुत्व छ। यसलाई अन्त गर्न त समय त लाग्छ त। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। मलाई बोलाउनु भयो, तपाईँलाई पनि एकदम धन्यवाद र इमेज च्यानल परिवारलाई पनि धन्यवाद। हस्, धन्यवाद छ।